Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुवे मन्त्री परिषदमा फेरबदलको तयारी थालेका छन्। अध्यक्ष दुवेका भित्रियाहरूका अनुसार दुवै अध्यक्ष मन्त्री परिषदबाट अधिकांश मन्त्रीहरूलाई विदा गरेर नयाँ अनुहार ल्याउन सहमत छन्। तर अध्यक्ष दुवैबीच एउटा विषयमा मत भिन्नता रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली आफूले भनेको मान्ने केही मन्त्रीलाई नबदल्ने अडानमा छन् भने कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली बाहेक सबैलाई विदा गरेर नयाँ अनुहार ल्याउनु पर्ने अडानमा छन्। प्रधानमन्त्री ओलीले केही मन्त्रीहरूलाई हटाउन चाहेका छैनन् भने केही बाहिर भएकाहरूलाई ल्याउन चाहेका छन्। हटाउन नचाहेका र ल्याउन चाहेका अनुहारहरू साबिक एमालेका भन्दा पनि माओवादीतर्फका छन्। स्रोतका अनुसार ओली गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग तथा वाणिज्य मन्त्री लेखराज भट्टलाई कायम राख्न चाहेका छन्। यी दुवै मन्त्रीहरू साबिक माओवादीतर्फका हुन्। पछिल्लो नेकपाको अन्तर्विरोधमा साथ दिएका भट्ट र बिचमा बसेका थापाबाट साथ पाइन्छ भन्ने बुझाइमा ओली रहेको बताइन्छ। यसै गरी ओली अर्थमन्त्री युवराज खतिवडालाई जुनसुकै मूल्यमा नहटाउने पक्षमा छन्। खतिवडा संघीय संसद तथा राष्ट्रिय सभामा कतै नभएका कारण राष्ट्रिय सभामा लगेर भए पनि खतिवडालाई अर्थमन्त्रीमा कायम राख्न ओली चाहन्छन्। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल अघिल्लो समय विभाग अनियमिततामा मुछिएपछि उनको निरन्तरताको पक्षमा ओली छन्। अन्य मन्त्रीहरूको हकमा ओली राख्न या हटाउन दुवै तयार रहेको स्रोत बताउँछ। यसै गरी ओलीले अहिले मन्त्री परिषदमा नभएका केही नेताहरूलाई सहभागी गराउन ओलीले लबिङ थालेका छन्। उनले यसअघि 70 करोडको अडियो प्रकरण सार्वजनिक भएर राजीनामा दिएका संचार मन्त्री गोकुल बास्कोटालाई ल्याउने तयारी गरेका छन्, जसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत बास्कोटालाई उन्मुक्ति दिन निर्देशन दिएको बताइन्छ। यसै गरी माओवादी किताबाट पछिल्लो अन्तर्विरोधमा आफूलाई सहयोग गरेका टुपबहादुर रायमाझी लगायतका केही नेताहरूलाई जसरी पनि मन्त्री बनाउने अडानमा उनी छन्। स्रोतका अनुसार यसअघि साबिक माओवादीका नेताहरू रायमाझी, देवेन्द्र पौडेल, हरिबोल गजुरेल लगायतका नेताहरूलाई ओलीले मन्त्रीमण्डलमा सहभागी गराउने वचन दिइसकेका छन्। रायमाझी ओलीको सोही वचनका कारण प्रचण्डको साथ छोडेको चर्चा साबिक माओवादी विरुद्धमा छ। यसै गरी ओलीले नचाहे पनि वरिष्ठ नेता माधव नेपाल पक्षका केही नेताहरूलाई मन्त्रीमण्डलमा ल्याउनु पर्ने बाध्यतामा ओली छन्। अर्को रमाइलो कुरा त के छ भने ओली खानेपानी मन्त्री समेत रहेकी बिना मगरलाई निरन्तरता दिने पक्षमा छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी समेत रहेकी मगरलाई निरन्तरता दिएर दुई शिकार गर्ने योजना रहेका छन्। यसो गर्दा प्रचण्ड परिवारवादी भएको भन्दै बदनाम पनि हुने र फकाउन पनि सजिलो हुने बुझाइमा ओली रहेका छन्। माथि उल्लेखित नामहरू बाहेक पछिल्लो समय उपसभामुखबाट बाहिरिएकी कानुन मन्त्री शिवमाया तुम्बा हाम्फेको पद पनि सुरक्षित नै रहेको बताइएको छ। प्रधानमन्त्री ओली संविधान त दुई मन्त्रालय फुटाएर मन्त्रालयको संख्या 25 बनाउने पक्षमा छन्। अहिले मन्त्रालयको संख्या 22 छन् भने 3 राज्य मन्त्री छन्। दुई मन्त्रालय फुटाएर 3 मन्त्रालय थप्ने योजना ओलीले गरेका छन्। 25 मन्त्रालयका लागि 50 भन्दा नेकपाका नेताहरू आकाङ्क्षी रहेको बताइन्छ। नेकपाको 9 जनाको सचिवालयमा प्रचण्ड, नेपाल, खनाल बाहेक बाँकी सबै आकाङ्क्षी हुन्। ओली, पोखरेल र थापा यसअघि नै क्याबिनेटमा छन्। उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र महासचिव विष्णु पौडेल 3 जना आकाङ्क्षी हुन्। गौतम संसदमा छैनन् तर राम्रो मन्त्रालय पाए राष्ट्रिय सभाको बाटोबाट भित्रिने योजनामा रहेका छन्। आफूलाई अनुकूल अवस्था नभने श्रीमती तुलसा थापालाई बनाउने योजनामा छन्। श्रेष्ठ आफू आकाङ्क्षी रहेका नबताए पनि पार्टीको आवश्यकता अनुसार जान सक्ने बताउँदै आएका छन्। पौडेल भने खतिवडाको ठाउँमा अर्थमन्त्री बन्ने योजनामा रहेका छन्। तर अर्थमन्त्रीमा पौडेलको मात्रै आँखा छैन, नेपाल पक्षका सुरेन्द्र पाण्डे अर्थमन्त्रीका लागि दावेदार हुन्। नेपाल पक्ष मिलाउनु पर्ने बाध्यतामा रहेका ओलीले पाण्डे र भीम रावललाई समेट्न सक्नेछन्। यसै गरी पम्फा भूषाल, जनार्दन शर्मा, टुपबहादुर रायमाझी, हरुबेल गजुरेल, देवेन्द्र पौडेल, हरि अधिकारी, कमला रोका, सुरवीर राई लगायतका नेताहरू साबिक माओवादीबाट आकाङ्क्षी छन्। यसै गरी साबिक एमालेबाट पौडेल, रावल, पाण्डे बाहेक काशीका खगरा अधिकारी, पाल्पाका सोमप्रसाद पाण्डे, भक्तपुरका महेश बस्नेत, ओखलढुङ्गाका एकेराज सुनवार, खोटाङका विशाल भट्टराई, बैतडीका दामोदर भण्डारी लगायतका घरि झन्डै 1 दर्जन आकाङ्क्षी रहेका छन्। महेश बस्नेतले सांसद अपहरण प्रकरणमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग गरेका थिए। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउनको लागि अध्यादेश ल्याउने र तत्कालीन
समाजवादी पार्टी छुटाउनको लागि सांसद अपहरणमा महत्त्वपूर्ण भूमिका खेलाएर केपी ओलीको विश्वास जितेका थिए।